जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म कविता चापागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम अघि नबढाउने सरकारको निर्णय। सरकारी निकायहरूले कूटनीतिक सम्बन्धको विषयमा पत्राचार गर्दा परराष्ट्र मन्त्रालय मार्फत जानकारी दिनुपर्ने। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले विद्यालय तहको पाठ्य पुस्तक अभाव हुन नदिन सरकारलाई निर्देशन। समयमा छपाई कागज उपलब्ध नहुँदा उत्पादन ढिलाइ भएको जानकारी। पेट्रोलियम पदार्थको मूल्य वृद्धिका बारेमा सरकारले जनतालाई जवाब दिनुपर्ने माग गर्दै राष्ट्रिय सभा अवरुद्ध। पेट्रोलियम पदार्थ लगायत दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिको बारेमा सदनलाई जवाब दिन सरकारलाई निर्देशन। भारतको आसाममा बाढीका कारण जनजीवन प्रभावित, कम्तीमा 34 जनाको ज्यान गयो। र एन्फाको नेतृत्वमा चुनिएका नेमवाङले कार्य समितिमा लिए स्पष्ट बहुमत। 21 सदस्यीय कार्य समितिमा नेमवाङ प्यानलको 12 जना आए। अब समाचार विस्तारमा। नेपाल सरकारले संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अघि नबढाउने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले गरेको निर्णयबारे जानकारी दिन मंगलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सबै सरकारी निकायहरूले कूटनीतिक सम्बन्धका विषयमा पत्राचार गर्दा अनिवार्य रूपमा परराष्ट्र मन्त्रालय मार्फत गर्ने निर्णय समेत गरेको जानकारी दिनुभयो। बैठकले राष्ट्रिय समाचार समितिको अध्यक्ष पदमा वरिष्ठ पत्रकार धर्मेन्द्र झा धनुषालाई नियुक्त गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले नेपालको शिक्षा क्षेत्रको विकास तथा विश्व सामु नेपाललाई चिनाउन पुर्याएको योगदानको कदर स्वरूप जय पृथ्वीबहादुर सिंहलाई नेपालको राष्ट्रिय विभूति घोषणा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता कार्कीले जानकारी दिनुभयो। उहाँले नेपाल वायु निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई नेपाल वायु सेवा निगम ऐन 2019 को दफा 20 बमोजिम निलम्बन गरी निज उप जाँचबुझको कार्य अघि बढाउने सरकारले निर्णय गरेको बताउनुभयो। सबै सरकारी निकायहरूले कूटनीतिक सम्बन्धका विषयहरूमा पत्राचार गर्दा अनिवार्य रूपमा परराष्ट्र मन्त्रालय मार्फत गर्ने। नेपाल प्रशासन सेवा समूहीकरण तर्फको राजपत्रांकित विशिष्ट श्रेणीको पदमा सहसचिव श्री विनोद प्रकाश सिंहलाई बढुवा गर्ने। नेपालको शिक्षा क्षेत्रको विकास तथा विश्व सामु नेपाललाई चिनाउन पुर्याएको योगदानको कदर स्वरूप जय पृथ्वीबहादुर सिंहलाई नेपालको राष्ट्रिय विभूति घोषणा गर्ने। नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष श्री युवराज अधिकारीलाई नेपाल वायु सेवा निगम ऐन 2019 को दफा 20 बमोजिम निलम्बन गरी निज उप जाँचबुझको कार्य अगाडि बढाउने। कोलपुर सुर्खेत 132 केबी प्रसारण लाइन आयोजनाका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने। राष्ट्रिय समाचार समितिको रिक्त अध्यक्षमा श्री धर्मेन्द्र झा धनुषालाई नियुक्त गर्ने। धन्यवाद। बैठकले कोहलपुर सुर्खेत 132 केबी प्रसारण लाइन आयोजनाका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने पनि निर्णय गरेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिका बारेमा सरकारले जनतालाई जवाब दिनुपर्ने माग गर्दै राष्ट्रिय सभा अवरुद्ध गरेको छ। मंगलबार बसेको बैठकमा एमालेका सांसदले मूल्य वृद्धिका बारेमा सरकारले जनतालाई स्पष्ट पार्नुपर्ने र यस बारेमा सरकारलाई निर्देशन दिनुपर्ने भन्दै विरोध जनाएका हुन्। बैठकमा एमाले सांसदहरूले विरोध जनाएपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले पेट्रोलियम पदार्थ लगायत दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिका बारेमा सदनलाई जवाब दिन सरकारलाई निर्देशन गर्नुभएको छ। अध्यक्ष तिमल सिन्हाले मूल्य वृद्धिका बारेमा सरकारको गम्भीर ध्यानकर्षण गराउँदै अर्को बैठकमा सम्बन्धित मन्त्रीलाई जवाब दिन निर्देशन गर्नुभयो। माननीय सदस्यहरू,
राष्ट्रिय सभाको बैठकमा मूल्यवृद्धि जस्तो गम्भीर जनसरोकारको विषय उठिरहेको छ। आज पनि यहाँले उठाउनु भएको छ। सदनमा उठेका विषयमा संसद मार्फत जनतालाई जवाब दिनु सरकारको आफ्नो दायित्व पनि हो र यसतर्फ सरकारको म गम्भीर ध्यानाकर्षण गराउँछु। साथै सम्बन्धित मन्त्रीलाई राष्ट्रिय सभाको अर्को बैठकमा जवाब दिन म निर्देश पनि गर्दछु। माननीय सदस्यहरू, यहाँले उठाएका विषयहरूको बारेमा सरकारको तर्फबाट जवाब दिने, जिम्मेवार बन्ने कुराहरूको लागि मैले निर्देशन गरेको छु। अध्यक्ष तिमल सिन्हाको निर्देशनपछि पनि राष्ट्रिय सभामा एमालेका मुख्य सचेतक खिललाल भट्टराईले सम्बन्धित मन्त्रीले स्पष्ट जवाफ नदिई सदनको काम कारवाही अघि बढ्न नसक्ने र आफूहरूको विरोध रहिरहने बताउनुभयो। उहाँले मूल्यवृद्धिबाट प्रभावित जनतालाई राहत प्याकेज सहित सहुलियत दिन स्पष्ट योजना ल्याउन माग गर्नुभयो। उहाँको कमजोर हालतको बारेमा हामी भन्न सक्छौँ। उहाँहरूबाट चल्ने स्थिति छैन, यो सरकारबाट चल्न सक्दैन। तपाईहरूले विकल्प खोज्नुहोस् र चलाउनुहोस्, अलिकति त चलाउनुहोस्। यो त केवल आफ्नो कुर्सीको रक्षा। कसरी मन्त्रालय जानुहुन्छ मन्त्रीहरू, ताजुब लाग्छ। मन्त्रीहरू कसरी जनताको बिचमा जानुहुन्छ? हालत यस्तो लज्जास्पद भइसक्यो। अध्यक्ष महोदय, मेरो एउटा अध्यक्षज्यूलाई अनुरोध छ, यो स्थितिमा कम्तीमा पनि आजको जुन हालत छ, यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको जे स्थिति हो यसको बारेमा त सहज कुरा भन्नुहुन्छ मन्त्रीज्यूले, तर त्यति कुरा भनेर भएन। मेरो के अनुरोध छ भन्दाखेरि यो सरकारले एउटा जिम्मेवारीपूर्वक एन्सर गरोस् यो सदनलाई, जनतालाई आज अनुगमनको स्थिति के छ, नियन्त्रणको स्थिति के छ र त्यतिले मात्रै पुग्दैन। अध्यक्ष महोदय, यसमा जनतालाई राहत दिने विषय के छ त्यो विषय पनि आउनु पर्यो र सरकारले जिम्मेवारीपूर्वक हामीलाई जवाब दियोस्। कम्तीमा पनि यो विषयमा दियोस्। अरू समग्र विषय हामी छलफल गरौँला, तर यो मूल्य वृद्धिको विषयमा, महँगीको विषयमा, जनतालाई राहत दिने विषयमा यसमा जिम्मेवार एन्सर आओस्। जबसम्म आउँदैन अध्यक्ष महोदय, यो सदनमा अरू विषयमा छलफल गर्नुको कुनै औचित्य छैन, कुनै औचित्य छैन। यो मैले प्रतिपक्षको हिसाबले भनिरहेको छैन, यो हरेक मान्छेको हिसाबले, नेपाली जनताको हिसाबले म भन्दैछु। यो सदनमा अरू विषयमा छलफल गर्नुको अर्थ छैन। पहिला यो विषयमा छलफल भएर टुङ्गो लाग्नु पर्यो। जिम्मेवारीपूर्वक सरकार उपस्थित हुनु पर्यो, एन्सर लिएर उपस्थित हुनु पर्यो, व्यवस्थित रूपमा राहतको एजेन्डा सहित। म यो अनुरोध गर्न चाहन्छु र अध्यक्षज्यूबाट रुलिङ होस् भन्ने माग गरेर यो सदन अगाडि बढ्न सक्दैन। जब एमालेको अवरोधपछि अध्यक्ष तिमल सिन्हाले मंगलबार कार्यसूचीमा रहेको विनियोजन विधेयकका विभिन्न शीर्षकको छलफल अर्को बैठकमा हुने गरी बैठक स्थगित गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक बुधबार 1 बजे बस्न बोलाइएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले विद्यालय तहको पाठ्यपुस्तक अभाव हुन नदिन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले अझै पनि सबै विद्यार्थीको हातमा पाठ्यपुस्तक नपुगेको भन्दै विद्यालय तहका पाठ्यपुस्तक अभाव हुन नदिन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। त्यस्तै बैठकले संघीय शिक्षा ऐन चाँडो सदनमा ल्याउन पनि सरकारलाई निर्देशन गरेको छ। समिति सभापति जयपुरी खर्तीले शैक्षिक सत्र शुरू भइसकेको 2 महिना बितिसक्दा पनि विद्यालय तहका सबै पाठ्यपुस्तक उपलब्ध नहुने अवस्था अन्त्य गर्नुपर्ने बताउनुभयो। संघीय शिक्षा ऐन नआउँदाखेरि शिक्षा क्षेत्रमा धेरै समस्याहरू पैदा भएको छ र शिक्षा ऐन लिनको लागि म मन्त्रालयलाई हाम्रो समितिको तर्फबाट निर्देशन दिन चाहन्छु। दोस्रो कुरा, यो पाठ्यपुस्तकको लागि अपुग पाठ्यपुस्तकहरू जति छ 12 क्लाससम्मको यो छिटोभन्दा छिटो छपाएर विद्यार्थीहरूको हातमा पुर्याउनुको लागि विशेष ध्यान दिनुपर्छ भन्ने लागेको छ। र तेस्रो कुरा, हामीले यो हाम्रो सरकारी संयन्त्रहरू छ, संस्थाहरू छ, त्यसलाई बचाइराख्नको लागि पनि जस्तै जनक शिक्षा सामग्री छपाईको जो छ त्यसले पनि विशेष ढङ्गले बचाइराख्नको लागि पनि मन्त्रालयले विशेष ध्यान दियोस् भन्न चाहन्छु। धन्यवाद। बैठकमा शिक्षा मन्त्री देवेन्द्र पौडेलले सबै विद्यार्थीको हातमा निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउन आफू लागि परेको बताउनुभयो।
उहाँले निजी क्षेत्रको मुद्रकले सबै कक्षाका पाठ्य पुस्तक छाप्न सक्ने जनाएर अनुमति मागेको भए पनि सरकारी स्वामित्वको जनक शिक्षालाई मेसिन थप गरेर काम दिनु उचित लागेकाले जनक शिक्षा केन्द्रलाई नै मुख्य जिम्मेवारी दिएको बताउनुभयो। मन्त्री पौडेलले नयाँ संविधान अनुसार संघीय शिक्षा ऐन र अन्य 4 शैक्षिक विधेयकका मस्यौदा तयार गरी सरकारवाला निकायमा पठाउँदा राय तथा समर्थन प्राप्त नभएकाले ढिलाइ भएको बताउनुभयो। जनशिक्षा पनि डुब्यो भने के हुन्छ भन्ने सोचेर गम्भीर समस्या उहाँहरूलाई बोलाएर जनशिक्षा सम्पूर्ण कर्मचारी अझ त्यहाँ काम गर्ने युनियनका विभिन्न पृष्ठभूमिका युनियनका साथीहरूसँग सँगै राखेर 6 पटक बैठक गरेर डेटा दिनु तपाईँले कति छाप्न सक्नुहुन्छ त्यसको सबै लिखित तपाईँले सक्नुहुन्छ कति समयमा कति छाप्न सक्नुहुन्छ भनेर उहाँले दिएको तथ्याङ्कहरू नि गरेर मेसिन समेत हेरेर मेसिन ल्याउनुहोस् कागज ल्याउनुहोस् समयावधि सबै कुरा हेरेर उहाँहरूले चाहिँ 1 देखि 12 सम्म हामी सक्नुहुन्छ अनि 4 देखि 12 सम्म हामी भन्ने प्रतिबद्धता लिखित रूपमा व्यक्त गर्नु डेटासँग र हामीले चाहिँ निर्णय गरेको छ। यहाँ थोरै टाइम त चाहिँ कष्ट बुझिरहेको छ र हामी त्यही डेटासँग लिएर हामीले निर्णय गरेको हो। मन्त्रालयको तर्फबाट विद्यार्थीले 12-15 दिन किताब पाउन ढिलो भयो प्राप्ति छ भने त्यो निर्णय ठिक छ र तपाईँहरूको साथ हुन्छ भनेदेखि 1 कक्षादेखि 12 कक्षासम्म मेसिन थपेर भवन थपेर जमीनले छाप्नुपर्छ म मन्त्रीको हिसाबले भन्दाखेरि। अन्यथा सरकार र राज्यका निकायहरू पनि त्यसको सम्झना प्राइभेटलाई फेरि सिद्धान्त लिएको छ राज्यले हामीले गाली गर्नु सुरु गर्दैन उहाँले सायद राज्यसित समस्या गर्नुहुन्छ तर फेरि पनि आफ्नो संस्थाले गएर अन्त दिने गर्छ भने त्यसो भएर चाहिँ 1 देखि 6 सम्म कानुनी हिसाबले 5 सम्म विभिन्न तरिकाले मिलाएर 1 देखि 6 सम्मकै किताब चाहिँ त्योभन्दा पहिला 1 नम्बरको पहिला प्राइभेटली छाप्नु सक्छ। त्यस्तै जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रबन्ध सञ्चालक अनिल झाले लक्ष्यभन्दा बढी पाठ्य पुस्तक माग भएको र समयमा छपाई कागज उपलब्ध नहुँदा उत्पादन ढिलाइ भएको जानकारी दिनुभयो। सरकारले आपूर्ति व्यवस्था सहज बनाई राख्न लागत अनुरूप नै पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्दै जानुपर्ने बाध्यात्मक अवस्था उत्पन्न भएको जनाएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सार्वजनिक महत्वको विषयमा जानकारी गराउँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले आईओसीलाई पेट्रोलियम पदार्थ खरिद बापत तिर्नुपर्ने बक्यौता रकम बढ्दै जाने देखिएको हुँदा आपूर्ति व्यवस्था सहज बनाई राख्न लागत अनुरूप नै मूल्य समायोजन गर्दै जानुपर्ने बाध्यात्मक स्थिति निगम सामु देखिएको बताउनु भएको हो। उहाँले मूल्य समायोजन नगर्दा निगमलाई जेठ मसान्तसम्म करिब रु 50 अर्ब घाटा भएको तथा इन्डियन आयल कोअपरेसनलाई 22 अर्ब बक्यौता रहेको सदनलाई जानकारी दिनुभयो। उहाँले खाना पकाउन प्रयोग गर्ने एलपी ग्यासको खपत न्यूनीकरण गर्ने र विद्युतको खपत बढाउन विद्युत महसुलमा सहुलियत दिई राहत प्रदान गर्ने नीति दिएको बताउनुभयो। माननीय सभामुख महोदय, निगमले पेट्रोलियम पदार्थको नयाँ मूल्य कायम गर्नुभन्दा पहिला पेट्रोलियम पदार्थको धेरै मात्रामा बिक्री गरी घाटा गराएको र केही व्यापारीलाई अनुचित फाइदा पुर्याएको भन्ने केही मान्यज्यूहरूले उठाउनु भएको सन्दर्भमा निगमको प्रचलित कानुन नीति तथा पेट्रोलियम पदार्थको बिक्री सम्बन्धी परम्परा अनुरूप नै बिक्री गरिएको र निगमको कुनै पनि डिपो खाली नगरी बिक्री गरिएको व्यवहार जानकारी गराउन चाहन्छु। पेट्रोलियम पदार्थ बिक्री वितरण सम्बन्धमा प्रचलित निगमको पेट्रोलियम पदार्थ विक्रेता विनियमावली 2075 संशोधन सहितको विनियम 42 को 1 मा निगमले अन्तर्राष्ट्रिय बजारमा मूल्य तथा लागत मूल्य बमोजिम पेट्रोलियम पदार्थको द्वार मूल्य एक्स डेपोट ठुला उपभोक्ता मूल्य भन्सार छुट मूल्य कुनै आयोजना वा हवाई कम्पनी आदिलाई अलग अलग बिक्री मूल्य तोक्ने छ भन्ने उल्लेख छ भने 3 मा उपनियम 1 बमोजिम परिवर्तन भएको परिणामबाट पर्ने लाभ वा हानिको दायित्व विक्रेता स्वयंको नै हुनेछ। साथै
निगमबाट विक्रेतालाई बिक्री गरिसकिएको पेट्रोलियम पदार्थको मूल्यमा परिवर्तन भएको कारणबाट उत्पन्न हुने हानि वा नोक्सानीको दायित्व निगमले वहन गर्ने छैन भन्ने नीतिगत व्यवस्था रहेको समेत यस सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। उहाँले पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि सरकारले अगाडि बढाएका नीति तथा कार्यक्रमको कार्यान्वयनमा तथा पेट्रोलियम पदार्थको विवेकपूर्ण उपभोग गर्न उपभोक्तामा आग्रह समेत गर्नुभयो। नेपाल सरकारले लागू गरेको स्वास्थ्य बीमा कार्यक्रम धमाधम बन्द हुँदै गएको छ। बीमा बापतको रकम सरकारले नदिएको भन्दै बीमा कार्यक्रम बन्द हुँदै गएको हो। यस्तै त्रिवी शिक्षण अस्पतालले स्वास्थ्य बीमा कार्यक्रम स्थगनको निर्णय गरेको छ। बीमा सेवा दिए बापत 2077 मंसिरदेखिको 8 करोड़ रुपैयाँ भन्दा बढ़ी भुक्तानी नपाएको भन्दै अस्पताल प्रशासनले असार 15 गतेदेखि कार्यक्रम स्थगित गर्ने गरेको छ। टिभी जर्नलिस्ट करुणा घिमिरेको एक रिपोर्ट। नेपाल सरकारले लागू गरेको स्वास्थ्य बीमा कार्यक्रम धमाधम बन्द हुँदै गएको छ। बीमा बापतको रकम सरकारले नदिएको भन्दै बीमा कार्यक्रम बन्द हुँदै गएको हो। यस्तै त्रिवी शिक्षण अस्पतालले स्वास्थ्य बीमा कार्यक्रम स्थगनको निर्णय गरेको छ। बीमा सेवा दिए बापत 2077 मंसिरदेखिको 8 करोड़ रुपैयाँ भन्दा बढी भुक्तानी नभएको भन्दै अस्पताल प्रशासनले असार 15 देखि कार्यक्रम स्थगित गर्ने गरेको छ। अस्पतालका सूचना अधिकारी राम विक्रम अधिकारीले स्वास्थ्य बीमा बोर्डलाई पटक पटक रकम निकासाका लागि अनुरोध गर्दा पनि चासो नदेखाएपछि सेवा नै ठप्प पार्ने निर्णयमा पुगेको बताउनुभयो। रकम अभावका कारण औषधि खरिदमा समस्या देखा परेकोले यो कार्यक्रम बन्द गर्नुपर्ने अवस्था आएको अस्पताल स्रोतले जनाएको छ। यहाँ दैनिक 6 देखि 800 बिमित बिरामीले सेवा लिने गरेका छन्। भुक्तानी नपाएर सेवा ठप्प भएको यो पहिलो घटना होइन। 2078 मंसिरमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले पनि बीमा कार्यक्रम स्थगित गरेको थियो। त्यतिबेला अस्पताल प्रशासनले मेडिकल उपकरण खरिद, शल्यक्रियाका लागि आवश्यक सामग्री र ल्याबका लागि चाहिने रिएजेन्ट खरिद गर्न समस्या भएको भन्दै सेवा रोकेको थियो। प्रतिष्ठानले कार्यक्रम अन्तर्गत करिब 700 बिरामीको उपचार खर्च बेहोर्दै आइरहेको छ। 2078 असोजमा भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री नगर अस्पतालले पनि समस्या रकम नपाएको भन्दै सेवा ठप्प पारेको थियो। सेवा बन्द हुँदा बीमा अन्तर्गत उपचार गराउँदै आएका करिब 600 बिरामी मर्कामा परेका थिए। सरकारले 2072 चैत 25 देखि कैलालीबाट सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम 77 वटै जिल्लामा लागू भइसकेको छ। प्रति परिवार 5 जनासम्म 3500 रकम तिरेको आधारमा वार्षिक 1 लाख सम्मको स्वास्थ्य सुविधा र थप प्रति सदस्य 700 का दरले रकम थपिएमा प्रति सदस्य 20,000 बराबरको सेवा थपिने प्रावधान छ। अधिकतम सेवा सुविधाको सीमा 2,10,00,000 जनाको परिवार सदस्यसम्म रहेको छ। यो आर्थिक वर्ष स्वास्थ्य बीमाका लागि 7 अर्ब 50 करोड़ रुपैयाँ विनियोजन गरिएको छ। स्वास्थ्य बीमा कार्यक्रमको नियमन, अनुगमन, प्रचार प्रसार, दाबी भुक्तानीको रुजु लगायत काम स्वास्थ्य बीमा बोर्डको हो। बोर्डका अनुसार हाल मुलुकभर 440 वटा स्वास्थ्य संस्थाले बीमा कार्यक्रम लागू गरेका छन्। तर अस्पताल व्यवस्थापनले कहिले समयमा रकम नपाएको भन्दै सेवा ठप्प पार्दा त कहिले फार्मेसीलाई औषधि उपलब्ध नहुँदा बिमितहरू मर्कामा पर्दै आइरहेका छन्। नेपाली कांग्रेसले अब हुने निर्वाचनमा विदेशमा रहेका नेपालीहरूले पनि मतदान गर्न पाउने व्यवस्था गर्न माग गर्दै निर्वाचन आयोगको ध्यानकर्षण गराएको छ। मंगलबार कांग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियालाई विदेशमा रहेका नेपालीको मताधिकार बारे ध्यानकर्षण गराएका हुन्। कांग्रेस महामन्त्री शर्माले हाल विदेशमा पनि ठूलो संख्यामा नेपालीहरू रहेको भन्दै उनीहरूलाई मतदानबाट वञ्चित गर्न नहुने बताउनुभयो। यस विषयमा प्रधानमन्त्रीलाई पनि यस अघि नै ध्यानकर्षण गराइसकेको भन्दै शर्माले सकारात्मक जवाफ आएको जिकिर गर्नुभयो। विदेशमा लाखौं नेपाली रहेको र उनीहरूले रेमिटान्सले मुलुकको अर्थतन्त्र चलेकाले मताधिकारबाट वञ्चित गर्न नहुने उहाँले बताउनुभयो। त्यस्तै कांग्रेसका अर्का महामन्त्री गगन थापाले मताधिकार सधैं काठमाडौँमा पनि मतदाता नामावली संकलनलाई व्यवस्थित गर्न ध्यानकर्षण गराएको जानकारी दिनुभयो।
मतदानको अधिकार प्रयोग गर्ने सन्दर्भमा सुरुमै नामावली दर्ता गर्न समस्या भएको गुनासो आउनु उचित नभएको उहाँले बताउनुभयो। थापाले तत्कालै काठमाडौँको मतदाता नामावली संकलनलाई व्यवस्थित गर्ने प्रतिबद्धता आयोगले जनाएको बताउनुभयो। पत्रकारिता छाडेर राजनीतिमा लाग्नुभएका रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी नामक दल घोषणा गर्नुभएको छ। मंगलबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै लामिछानेले आफू अन्य कुनै पार्टीमा प्रवेश नगर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी नामक दल घोषणा गर्नुभएको हो। उहाँले पार्टीको प्रस्तावित चुनाव चिन्ह घण्टी समेत सार्वजनिक गर्नुभयो। लामिछानेले आफ्नो पार्टीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्रीको प्रावधान अवलम्बन गर्ने बताउनुभयो। निर्वाचनमा राइट टू रिकलको व्यवस्था पनि आफ्नो पार्टीको अवधारणा रहेको उहाँले बताउनुभयो। कार्यक्रममा लामिछानेले क्षमता भएका युवाहरूलाई पार्टीमा आबद्ध हुन आह्वान गर्दै पार्टीको माथिल्लो तहसम्म पुग्ने अवसर सिर्जना गर्ने प्रतिबद्धता जनाउनुभयो। लामिछानेले व्यवस्था नभए अवस्था बदल्नका लागि राजनीतिमा लागेको बताउनु भएको छ। आज आम मान्छेका मुद्दाहरू एकातिर छन्, राजनीतिक दलको मुद्दा अर्कोतिर छ। आम मान्छेको पेट त खालीको खाली नै छ, तर आम मान्छेको भोट साथमा लिएर तिनको जीवन उकास्छु भन्नेहरूको जीवन यदि सम्पत्ति शुद्धिकरण जस्तो संस्था, अख्तियार जस्तो संस्था, सतर्कता जस्तो संस्था नसुतेर अलिकति उठेर धुलो लागेको फाइल टकटक्याउने मात्र हो भने यो देशमा 100 भन्दा बढी जेल बन्छन्। तर मलाई थाहा छ त्यो जाँगर कसैसँग छैन, किनकि त्यो जाँगर लाग्ला कि भनेर कोटाबाट न्यायालयसम्म आफ्ना मान्छेहरू पठाइएको छ। पक्कै थाहा छ कि सत्तामा पुगेर गडबड गर्नु नै छ। आफूलाई बचाउने मान्छेहरू पहिल्यै तैनात राखेर सत्ता आरोहण गर्ने मानिसहरूबाट वाक्क भएर म टेलिभिजनबाट राजनीतिको मैदानमा आएको छु। मलाई यहाँ कति हिलो छ, कति धुलो छ, कति मैलो छ मलाई थाहा छ, र राजनीतिको यो यात्रामा यो हिलो सफा गर्नको निमित्त मैले त्यहाँ डुबुल्की मार्नुपर्ने छ, र कुनै समय केही क्षणको लागि त्यो हिलो लागेको फोहोरी र म सफा गर्न गएको मान्छे उस्तै देखिन सक्छु। तर तपाईँ नझुकिनु होला। म सफा गर्न गएको कारणले लागेको हिलो र त्यो गनाएको हिलोलाई एउटै नदेख्नु होला। उहाँले राजनीतिलाई सफा गर्न राजनीतिमा आएकाले आफू र आफ्नो पार्टीलाई आउँदो प्रदेश र संघीय चुनावमा हार्ने छुट नभएको पनि धारणा राख्नुभयो। वायु सेवा सञ्चालक संघले हवाई सेवा शुल्क वृद्धि लगायतका माग राख्दै बुधबारदेखि उद्धार तथा नियमित उडान बन्द गर्ने जनाएका छन्। संघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै हालै वृद्धि गरेका सेवा शुल्कको वृद्धि फिर्ता गर्नुपर्ने, उपत्यका बाहिर बेस भएका हवाई जहाज र हेलिकप्टरलाई काठमाडौँबाट उडान गर्न नदिने निर्णय फिर्ता हुनुपर्ने लगायतका 5 बुँदे माग राख्दै बुधबारदेखि उद्धार तथा नियमित उडान बन्द गर्ने जनाएका हुन्। उपत्यका बाहिर बेस भएका हवाई जहाज र हेलिकप्टरलाई काठमाडौँबाट उडान गर्न बन्द गरेकाले विरोधमा उत्रिनु परेको संघका अध्यक्ष रामेश्वर थापाले जानकारी दिनुभयो। अत्यावश्यक सेवा बन्द गर्ने मनसाय नभए पनि सरकारी निर्णयले बाध्यात्मक अवस्था सिर्जना भएको उहाँको भनाइ छ। उहाँले त्रिभुवन विमानस्थलमा हेलिकप्टर सञ्चालनका लागि दीर्घकालीन हेलिप्याड, मर्मर समारका लागि ह्याङ्गर लगायतका भौतिक पूर्वाधारका लागि स्थान उपलब्ध गराउनु पर्ने बताउनुभयो। हामी यो आजभन्दा झन्डै 5-7 महिना अगाडि टिकटको के अरे लाइनिङ पार्किङको फेयर बढ्यो, के अरे फेयर होइन, लाइनिङ पार्किङको ट्यारिफ बढ्यो। त्यो बढेको कुरा पनि हामी के बिस्तारै छलफल गर्दैछौँ, यसै कसरी जाने भनेपछि गर्दैछौँ। हामीले कहिले बन्द गर्ने कुरा गरेनौँ। आज त सिभिल एभिएसन अथोरिटी आफैले बन्द गर्यो। मैले बिहान तपाईँलाई भने एकजना बिरामीको कथा सुनाइसकेँ। अब त्यो हेलिकप्टर कम्पनी अथवा त्यो कम्पनीहरू उड्न आज 3टा कम्पनीले यहाँ चाहिँ डिपार्चर पाएन, बन्द कसले गर्यो? सिभिल एभिएसन गर्यो कि हामीले गऱ्यौँ? अब भोलि अर्को बन्द हुन्छ, बन्द त हुँदै जाँदैछ भनेपछि यो नर्मल्ली हाम्रो इन्टेन्सन होइन। यो बाध्यताकर्मी परिस्थिति बन्यो र हामी खालि के भने बन्द त्यसै हुन्थ्यो, उहाँले बन्द गर्न खोजिराख्नु भएको थियो। खालि के भने यो एउटा प्रसङ्ग बस यो हामीले चाहिँ हाम्रो सूचना पकाएको यतै हो कुरा। सरकारले विभिन्न कम्पनीका 50 भन्दा बढी जहाज र हेलिकप्टरहरूले राति काठमाडौँ बाहिर तोकिएको आधार विमानस्थलमा पार्किङ गर्नुपर्ने बाध्यताकारी निर्णय गरेको संघले जनाएको छ।
सरकारले काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाप बढ्दै गएको र क्षमताले धान्न नसकेकाले काठमाडौँ बाहिरका विमानस्थलमा पार्किङका लागि आधार तोक्ने निर्णय गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले प्रतिपक्षसँग सबै विषयमा संवादहीनताको अवस्थामा पुर्याएको आरोप लगाउनु भएको छ। मंगलबार काठमाडौँमा पूर्व राजदूतहरूको समूहले आयोजना गरेको अन्तर्क्रियामा ओलीले राष्ट्रियताका विषयमा उठेका विषयमा सरकारले प्रतिपक्ष कुनै छलफल नगरेको बताउनु भएको हो। प्रधानमन्त्रीले विदेश भ्रमण गर्दा समेत कुनै परामर्श नगर्ने, सबै कुरा गोप्य राख्ने र प्रतिपक्षका विरुद्ध जाने खालका विषय लोकतन्त्रमा हुन नसक्ने उहाँले बताउनुभयो। उहाँले अबको समय निषेधको नभई सहकार्यको राजनीति हुनुपर्नेमा जोड़ दिनुभयो। ओलीले देशको विकास र देशले स्वीकारेको नीति अनुसार नै अन्य देशसँग सम्बन्ध अघि बढाउनु पर्ने र त्यसका लागि दलहरूबीच पनि एकता हुनुपर्ने बताउनुभयो। ओलीले बलिया राष्ट्रसँग हुने सम्झौता एकपटक गरेपछि तोड्न कठिन हुने भन्दै विचार गरेर सम्झौता गर्नुपर्ने बताउनुभयो। सहकार्यको राजनीति हुनुपर्दछ र अबको डेभलपमेन्ट ओरिएन्टेड, नेसनल इन्ट्रेस्ट ओरिएन्टेड सहमतिको राजनीति हुनुपर्दछ। त्यसको आधार हामीले हाम्रा छिमेकमा एकतिर एउटा राजनीतिक आर्थिक प्रणाली भएको देश छ, अर्कोतिर अर्को फरक राजनीतिक आर्थिक प्रणाली भएको देश छ, अथवा हामीभन्दा बाहिर पनि विभिन्न प्रकारका आर्थिक राजनीतिक प्रणाली भएका देशहरू होलान्। उहाँहरूको डिबेट, आइडियोलोजिकल डिबेट या पोलिटिकल डिबेट हामी त्यो साप्ती लिँदैनौँ, जरुरी छैन। हामी हाम्रो देशको विकासमा हाम्रो प्रणाली हामीले एक्सेप्टेड गरे, हाम्रो कन्स्टिट्युसन हामीले एक्सेप्ट गरेको, हामीलाई त एक्सेप्टेड सिस्टम छ, एक्सेप्टेड कन्स्टिट्युसन छ। यही सिस्टम र कन्स्टिट्युसनको दायरामा सेरोफेरोमा हामी अगाडि बढ्न सक्छौँ र यसलाई स्ट्रेन्थन गर्ने, यसलाई प्रभावकारी ढङ्गले इम्प्लिमेन्ट गर्ने र स्ट्रेन्थन गर्ने कुरामा हाम्रो युनिटी हुन सक्छ। ओलीले अन्य मुलुकसँग देखिएका समस्या समाधानका लागि पनि नेपाल अडिग भएर आफ्नो धारणा स्पष्ट राख्नुपर्ने उल्लेख गर्नुभयो। यति बेला नेपालगञ्ज शहरमा जताततै महँगी बढेको देखिएको छ। खाने तेलदेखि पेट्रोल मात्र नभई फलफूलदेखि तरकारी र खाद्यान्नमा समेत महँगी उस्तै छ। तर नेपालगञ्ज र आसपासका बजारमा सरकारी तथा गैर सरकारी निकायको निगरानी र अनुगमन छैन। उपभोक्ता हक हित संरक्षणका लागि ठेक्का लिएकाहरू समेत चुपचाप देखिएका छन्। उपभोक्ता मर्कामा परिरहेका छन्। सरकारी अनुगमन समिति मात्रै नभई नेपालगञ्ज उपमहानगरको स्थानीय अनुगमन समिति र उपभोक्ता हक हित संरक्षण समिति समेत कालो बजारका बारे जानकार छन्। तर यी निकाय यति बेला मौन देखिएको छ। शरीरलाई स्वस्थ र तन्दुरुस्त राख्न धेरैले नियमित जसो दूध पिउने गरेका छन्। तर दूध पिउनका लागि सबैले गाई पाल्न अनुकूल हुँदैन र सम्भव पनि छैन। त्यसैले किसान, व्यापारी वा डेरीबाट दूध ल्याउने गरिन्छ। बाँकेको, नेपालगञ्ज, कोहलपुर, खजुरा लगायतका बजारमा तयारी दूध समेत पाउने गरेको छ। यति बेला बजारमा गुणस्तरहीन दूध आइरहेको भेटिएको छ। किनभने पैसा कमाउने दाउमा कतिपयले शुद्ध दूधको मूल्यमा कमसल दूध बिक्री गर्न थालेको देखिएको छ। दूध खरिद गर्नेले वा दूध सेवन गर्नेले त्यसको शुद्धतामाथि खासै प्रश्न उठाउँदैनन्। यसले पनि दूधमा पानी मिसाएर बिक्री गर्नेको संख्या बढेको छ। बेतहनी बाँकेको डुडुवा गाउँपालिका पशु स्वास्थ्य शाखाका कर्मचारीको लापरवाहीले पशुपालक किसान मारमा परेका छन्। पशु सेवा शाखाका प्रमुख अशोक पाण्डे 1 महिनादेखि बिदामा छन्। उनले कसैलाई पनि निमित्त दिएका छैनन्। कर्मचारीको अभाव पूर्ति गर्न जिल्ला स्थित भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले खटाएका नायब पशु प्राविधिक सुरेन्द्र शाहीमाथि शुक्रबार कार्यालय सहयोगी रक्षाराम यादवले दुर्व्यवहार गर्दै उनलाई जिल्लामै फिर्ता पठाएका छन्। पशु स्वास्थ्य शाखाका नायब प्राविधिक सहायक शंकर यादवद्वारा
हस्ताक्षर गरेको पत्रमा हाललाई आवश्यकता नभएको कारण देखाउँदै फिर्ता गरेको पत्र भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रलाई पठाइएको छ। शाहीलाई फिर्ता पठाएपछि सेवाग्राही सेवाबाट वञ्चित भएका छन्। पशु स्वास्थ्य शाखामा पुग्नेहरूलाई त्यहाँ रहेका कर्मचारीले कार्यालय प्रमुख पाण्डे आएपछि मात्र काम हुने भन्दै फर्काउने गरेका छन्। किसानको घर दैलोमा सेवा दिने 7 जना करारका पशु प्राविधिकको करार नवीकरण भएको छैन। विगतमा घर दैलोमा पशु प्राविधिक सेवा पाउने पशुपालक किसान अहिले कर्मचारी अभावमा मारमा परेका छन्। बाँकीको डुडुवा गाउँपालिका कार्यपालिकाको बैठक बहिष्कार गरिएको छ। सोमबार बोलाइएको कार्यपालिकाका बैठकमा बहुमत पक्षको कार्यपालिका सदस्यहरूले बैठक बहिष्कार गरेका छन्। कार्यपालिकाको बैठकमा एजेन्डा नै अस्पष्ट भएपछि हस्ताक्षर बेगरै बाहिरिएका डुडुवा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष एवं कार्यपालिका सदस्य मोहन राम मिश्रले हालै सम्पन्न स्थानीय तहको निर्वाचन पश्चात आएको परिणाममा पालिका प्रमुख नरेन्द्र कुमार चौधरीको बहुमत नआएपछि हालसम्म पनि कार्यालयका सदस्यहरूसँग पालिका सञ्चालन सम्बन्धी सल्लाह सुझाव नलिएरै एकलौटी रूपमा पालिका सञ्चालन गर्न खोजेको आरोप लगाउँदै त्यस सम्बन्धी बैठक समेत नगरेको जानकारी दिनुभयो। त्यसअघि कार्यपालिकाको प्रथम बैठक जेठ 31 गते बसेको थियो। उक्त बैठकमा गाउँपालिका ऐन कानून, आन्तरिक गाउँपालिकाको सञ्चालन ऐन के कस्तो रहेको विषयमा माग गरिएको थियो, जस पश्चात पालिका प्रमुखले 3 दिनमा उपलब्ध गराउने बताएका सदस्य मिश्रले बताउनुभयो। अब आर्थिक समाचार। सरकारले आफ्नै बजेटमा आर्थिक वर्ष 2063-64 देखि राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनाको काम बाँकेमा शुरू गर्यो। जिल्लाको अगैया स्थित राप्ती नदीमा हेडवर्क्स निर्माण गरी आयोजनाको काम अगाडि बढाएको थियो। पहिलो गुरु योजना अनुसार आयोजनाको काम सम्पन्न हुँदासम्म 12 अर्ब 80 करोड़ रुपैयाँ मात्र खर्च हुने सरकारको अनुमान थियो। उक्त गुरु योजना अनुसार 42.250 किमी पश्चिम मुलुक नहर मार्फत 33,766 हेक्टर क्षेत्रफललाई मात्र निश्चिन्चित गर्ने लक्ष्य राखिएको थियो। संशोधित गुरु योजनामा 53.5 किलोमिटर पूर्वी मूल नहर पनि समेटियो। उक्त नहरबाट राप्ती पारीको 9,000 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुर्याउने लक्ष्य राखियो। त्यस्तै आयोजनाका शाखा र प्रशाखा नहर निर्माण कार्य पनि थपिएको थिए। संशोधित गुरु योजना मार्फत लागत खर्च र कामको दायरा बढाएर सरकारले आर्थिक वर्ष 2076-77 भित्र आयोजनाको सम्पूर्ण काम सम्पन्न गर्ने अठोट लिएको थियो। तर सरकारको सो अठोट कागजमै सीमित हुन पुग्यो। काम तोकिएको समयभित्र सम्पन्न हुन नसकेपछि दोस्रो गुरु योजना अहिले कार्यान्वयनका क्रममा छ। दोस्रो संशोधित गुरु योजना अनुसार आर्थिक वर्ष 2085-86 भित्र आयोजना सम्पन्न गर्न 39 अर्ब रुपैयाँ लागत अनुमान गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको आसाममा बाढीका कारण जनजीवन प्रभावित भएको छ। आसाममा कम्तीमा 34 जनाको ज्यान गएको छ। त्यहाँ पिउने पानी र खानेकुराको अभाव भएको छ। गाउँहरू डुबानमा परेका छन्, घरहरू भत्किएका छन्। त्यहाँका 42 लाख भन्दा धेरै नागरिक विस्थापित भएको बीबीसी हिन्दीले जनाएको छ। भीषण वर्षाको असर छिमेकी राज्य मेघालयमा पनि परेको छ। आसाममा सरकारले विस्थापितको लागि 1147 वटा राहत शिविर खोलेको छ। तर निरन्तरको वर्षा र बाढीका कारण उद्धार तथा राहतको काम जटिल बनेको प्रभावित क्षेत्रका उद्धार अधिकारीलाई उद्धृत गरी भारतीय सञ्चार माध्यमले जनाएका छन्। यो वर्ष आसाममा भीषण बाढी आएको यो दोस्रो पटक हो। गएको मे महिनामा आएको बाढीले त्यहाँ कम्तीमा 39 जनाको ज्यान गएको थियो। आसाम राज्यमा यो महिना औसत भन्दा 109% बढी वर्षा भएको मौसम विभागले जनाएको छ। त्यहाँ ब्रह्मपुत्र नदी धेरै ठाउँमा खतराको तहभन्दा माथि बगिरहेको छ। आसामको मुख्य आर्थिक केन्द्र गुवाहाटी नजिकका क्षेत्रहरू पनि भग्नावशेषमा परिणत भएका छन्। अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाको नेतृत्वमा चुनिएका पंकज विक्रम नेमाङले कार्य समितिमा स्पष्ट बहुमत प्राप्त गर्नु भएको छ। फुटबल संघको नयाँ नेतृत्व चयनका लागि सोमबार भएको निर्वाचनमा नेवाङले अधिकांश पदाधिकारी सहित केन्द्रीय कार्य समितिमा बहुमत हासिल गरेका हुन्।
21 सदस्यीय कार्य समितिमा नेवाङ प्यानलका 12 जनाले र शेर्पा प्यानलबाट 1 उपाध्यक्ष सहित 7 जनाले चुनाव जितेका छन्। 2 जना खुल्ला केन्द्रीय सदस्यको भने टुङ्गो लागेको छैन। एन्फा नेतृत्वमा नेवाङ आएसँगै नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अलमुतारीले नेपाल नफर्कने संकेत गरेका छन्। गत वर्षको साउनमा अलमुतारीले नेवाङको कारण देखाएर राजीनामा घोषणा गरेपछि विवादमा तानिएका थिए। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू। अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम अघि नबढाउने सरकारको निर्णय। सरकारी निकायहरूले कूटनीतिक सम्बन्धको विषयमा पत्राचार गर्दा परराष्ट्र मन्त्रालय मार्फत जानकारी दिनुपर्ने। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले विद्यालय तहको पाठ्य पुस्तक अभाव हुन नदिन सरकारलाई निर्देशन। समयमा छपाई कागज उपलब्ध नहुँदा उत्पादन ढिलाइ भएको जानकारी। पेट्रोलियम पदार्थको मूल्य वृद्धिका बारेमा सरकारले जनतालाई जवाब दिनुपर्ने माग गर्दै राष्ट्रिय सभा अवरुद्ध। पेट्रोलियम पदार्थ लगायत दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिको बारेमा सदनलाई जवाब दिन सरकारलाई निर्देशन। भारतको आसाममा बाढीका कारण जनजीवन प्रभावित, कम्तीमा 34 जनाको ज्यान गयो। र एन्फाको नेतृत्वमा चुनिएका नेवाङले कार्य समितिमा लिए स्पष्ट बहुमत। 21 सदस्यीय कार्य समितिमा नेवाङ प्यानलको 12 जना आए। हवस् त अहिलेका लागि जी नेपाल न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै